sapna sajao maji. Aba pratiksha ko ghadi najikidai cha, mangsir 10 gate aaudai cha. Yaharle atyantai pratiksha ka sath basiraknu bhako cha pakkai pani purano dunga lai kinar samma puryaunako lagi. Purano dunga aba kinar pugna pugnai lagko awastha cha. र दर्शकहरुलाई पनि चलचित्र हेरेर राम्रो नराम्रो प्रतिक्रिया दिदिनु होला म हार्दिक अनुरोध गर्दै मेरो मन्तव्यहरु यतिमा चाहन्छु धन्यवाद यो सिनेमा पुरान ढुङ्गाको मंसिर 10 गते रिलीज छ त्यसमा मैले एउटा चरित्र काम गरेको छु जसलाई मैले आफूले जानेको भ्याएको ढुङ्गाले काम गर्ने कोसिस गरेको छु इमानदारसँग काम गर्ने कोसिस गरेको छु तीनवटा गीत छ सिनेमाभित्र तीनवटा गीतमा कथा मात्रै भनिएको छ अन्य कुराहरू त्यस्तो केही छैन यसले कथा भनेको छ पूर्व बिर्तामोदेखि यता पोखरासम्मको एउटा यात्रा गर्दैछौँ जसमा चाहिँ नि हामीलाई अघिल्लो सिनेमामा हामीले देखाउनु भएको माया र आउने सिनेमालाई चाहिँ कसरी देख्नु हुँदो रहेछ कसरी सम्झिनु हुँदो रहेछ भनेर त्यहाँका सञ्चारकर्मी र केही नजिकका हाम्रा शुभचिन्तकहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि एकदमै मेरो मनको नजिक रहेको चलचित्र हो ब्यानरको हिसाबले मेकर्सको हिसाबले सबैजना साथीहरू हुनुहुन्छ टिममा कथाको हिसाबले र जुन प्रकारले फिल्म बनेको छ मेरो बाबाले भन्नुभएको थियो अस्ति भर्खर ट्रेलर हेरेर हामीमा कस्तो हेर्न मन लाग्यो मलाई त्यो फिल्म दाजुभाइको बारेमा रहेछ ढुङ्गाको बारेमा रहेछ भनेर ट्रेलरहरू भन्नुभएको थियो सो बाबाले त्यस्तो भन्दाखेरि चाहिँ अभियसली आफ्नो पनि एक्सपेक्टेसन अलिकति हाई हुन्छ फिल्मबाट पनि त्यो कारणले पनि एकदम एक्साइटेड छु रिलिजको डेट नजिक आइसक्यो सबभन्दा पहिला पुरानो ढुङ्गालाई शुभकामना मेरो प्यारो भाइ माउसे गुरुङबाट थालिनु भएको यो सिनेमा पक्कै पनि मार्मिक छ भन्ने मलाई लाग्छ वास्तविक जीवन सरल छ हाम्रो माउसेको तर उसको जीवनभित्र धेरै एलिमेन्ट्सहरू हुन्छ त्यो एउटा मात्र यहाँ प्रस्तुत भएको जस्तो मलाई लाग्छ यो अहिले सबैभन्दा वेटिङ फिल्मको रूपमा यसको सङ्गीतले सफल भएको र यो टिमले गरेको कामलाई अहिले रिलिज हुने सिनेमामध्ये सबैभन्दा खोजिलो अथवा व्यवसायिक गर्ने सिनेमामा यो उभिएको छ तर रिलिज पश्चातमा त यो थाहा हुन्छ यसले व्यवसाय कस्तो गर्छ भनेर तर पूर्ण रूपमा समस्त चलचित्रकर्मी अडियन्सहरूलाई के थाहा छ भने जुन ब्यानरबाट सिनेमा बनिराखेको छ जुन ब्यानरले नयाँ एउटा प्रयोग गर्छ मौलिक कथाहरू लिएर कम्तीमा हाम्रो गाउँघरका कुराहरू तपाईँ र हाम्रो बिचमा घट्ने साना साना सूक्ष्म कुराहरू त्यो एकदम पारदर्शी तरिकाले बुझ्ने हिसाबले नेपाली पनले जुन प्रस्तुत गर्ने शैली छ विशेष गरी अहिलेको जेनेरेसनलाई थालनी गर्ने हाम्रो रामबाबु त्यस्तै हाम्रो यहाँ मिसल भाइ छ कलाकारमा अभियसली हाम्रो दयाहाङ आउँछ उहाँहरू भएको टिममा यो सिनेमाले सफल हुन्छ भन्ने मलाई लाग्छ सिनेमा भनेको चाहिँ इन टोटली एउटा इन्टरटेनमेन्ट पनि हो त्यो कुरालाई पनि विशेष गरी हाम्रो यो टिमले प्रस्तुत गरे भन्ने जस्तो मलाई लाग्छ अवश्य पनि यो टिमले गरेको हरेक काममा र पोजिटिभ कुराहरूमा चलचित्र विकास बोर्ड चलचित्र निर्माता सङ्घ र स्वयं राजकुमार राई पनि अगाडि आउँछ गलत कुराहरूको जति बखान भए पनि अन्तत सत्य कुराहरू अगाडि आउँछ त्यसमा हामी हिँड्नुपर्छ अनि उद्योग अगाडि बढ्छ सबैलाई मेरो शुभकामना यो सिनेमालाई पनि शुभकामना धन्यवाद सधैँ